दोस्रो लक्ष्य यो सरकारको पहलकदमीमा संवैधानिक परिषदको अवैधानिक बैठकबाट संविधानमा प्रष्ट व्यवस्था गरिएको संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्तिको सिफारिस संसदीय सुनाई अनिवार्य हुने प्रावधानको विरुद्ध अवैधानिक बैठकबाट असंवैधानिक ढङ्गबाट बल जफ्ती बल मच्याई गरेर संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्ति गरिएको छ। त्यो बल मिच्याई, त्यो निरङ्कुश, त्यो जङ्गली प्रक्रियाको हामी असफल बनाउन चाहन्छौँ। यो स्वत काम चलाउ सरकारमा परिणत हुन सक्ने तर अहिले अवैधानिक ढङ्गले सरकारमा बसिरहेको प्रधानमन्त्रीको यो सरकारले गरेका अवैधानिक नियुक्तिहरू र बलमुचाइपूर्ण ज्यादतिपूर्ण दमनकारी क्रियाकलापलाई अन्त्य गर्न पनि हाम्रो यो सङ्घर्षको लक्ष्य हो। र एकछिन त्यहाँ पत्रकार साथीहरूले अरू केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप राखिदिनुहोस्। सुन्नुभयो ऋषि धमलाजी, ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप राख्नुहोस्, तपाईँ चुप राख्नुहोस्। हामीले एउटा कुरा सुनिराखेका छौँ, चुनावमा भाग लिनुभन्दा, चुनाव सम्पन्न गर्नुभन्दा ठुलो लोकतन्त्रहरू के हुन सक्छ? त्यस कारणले हामीले चुनावको घोषणा गरेका छौँ, सबभन्दा बढी लोकतन्त्रवादी हामी हो भनेर अहिले स्याल उयाए सरकारी गुटले गरिराखेको छ। आदरणीय जनसमुदाय, म भन्न चाहन्छु, चुनावको पक्षमा हामी छौँ, सारा लोकतन्त्रवादीहरू छन्, तर कुन चुनाव? संविधान अन्तर्गतको चुनाव, संविधानलाई लागू गर्ने चुनाव कि संविधानलाई ध्वस्त गर्ने, संविधानलाई घात गर्ने चुनाव, संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने संविधान विरोधी चुनाव हामीलाई चाहिएको होइन। त्यो लोकतन्त्र अन्तर्गतको चुनाव होइन। यो देशमा लोकतन्त्र अब कसैले खोज्न सक्दैन। लोकतन्त्रको रक्षा त हामी गर्छौँ रे। योभन्दा ठुलो उपहास खट्टाहरू के हुन सक्छ? तर यो फासीवाद लागू गर्ने, निरङ्कुश तन्त्र लागू गर्ने एउटा नयाँ तरिका हो। विश्वमा अहिले फासीवाद दुईटा ढङ्गले लागू हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याएर संविधानलाई च्यातेर पुरै खारेज गरेर गरिँदैछ। हाम्रै महादेशमा पनि अहिले तपाईँ त्यस्तो घटना देख्दै हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस, जसपा लगायतका पार्टीहरूसँग पनि यो विषयमा छलफल वार्ता गरिराखेका छौँ, तर अहिले संयुक्त सङ्घर्ष हुन सकिराखेको छैन। तर त्यसो भए पनि हामी सबै अहिले सङ्घर्षमा छौँ, सङ्घर्षका कार्यक्रमहरू दिइराखेका छौँ र अहिले संयुक्त प्रहार केन्द्रित गरिराखेका छौँ। त्यति मात्रै होइन, सरकारको एउटा सानो गुट, जुन गुटले पनि यो प्रतिगामी कदमलाई संवैधानिक हो भनेर आँखा जुदाएर अगाडि सिर ठाडो पारेर जनताको अगाडि विश्वको अगाडि भन्न सक्दैन। त्यो गुट बाहेक सिङ्गो देश अहिले आन्दोलनमय छ, एकताबद्ध भएर आन्दोलन गरेको छ। त्यसैले संयुक्त घोषणा आन्दोलनको नभए पनि एकीकृत आन्दोलन अगाडि बढिरहेको छ। भन्छुन र भुस्खरीका दिनहरू अन्त भए भनेर कदम चाल्नेछौँ र नयाँ सिलसिला सुरुवात गर्नेछौँ। हामी राइट म्यान राइट प्लेस सिस्टम अन्तर्गत काम गर्ने प्रणाली अभ्यास गर्नेछौँ। आफ्नो खल्तीबाट होइन, मनमौजी होइन, स्वविवेकको आधारमा होइन, देशभक्त निष्ठावान सम्बन्धित क्षेत्रको योग्य क्षमता सम्पन्न व्यक्तिहरूलाई एउटा प्रणालीभित्र लगाएर सबैले हाम्रो पार्टीको होस् नहोस्, कुनै एउटा गुटको होस् नहोस्, देशभक्त र सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिने नयाँ प्रणालीको सुधार गर्नेछौँ र नव उदारवादको विरुद्ध समाजवाद उन्मुख राज्य, समाजवाद उन्मुख राष्ट्रिय पुँजीको विकास गरेर विकासको नयाँ ढाँचामा देशलाई अगाडि बढाइनेछ। यसरी हामी अगाडि बढ्नेछौँ। र अन्तमा म भन्न चाहन्छु, वर्तमान सरकारका प्रधानमन्त्री जो एउटा गुटको अध्यक्ष पनि हुन्, उनले कम्युनिस्ट पार्टीको अध्यक्ष, कम्युनिस्ट गुटको अध्यक्षको दावी गरिराखेका छन्। तर तपाईँहरूलाई थाहा छ, यो देशमा
कमरेड भनेकै रिसाउने, लाल सगान भनेकै रिसाउने, समाजवाद भनेकै रिसाउने, त्यसको विरोध गर्ने मान्छे अहिले कम्युनिस्ट पार्टीकै एउटा गुटको अध्यक्ष हो भनिराखे ती को हुन्? ती को हुन्? वर्तमान सरकारका प्रधानमन्त्री हुन्, एउटा गुटका अध्यक्ष हुन्। जनआन्दोलनको आगो तन्किनेछ, त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारिछोड्नेछ। आदरणीय सम्माननीय सम्मानित हाम्रो आयुक्तहरू, तपाईँहरूले अल्म लिनु पर्ने कुरा केही छैन। आधिकारिक पार्टी भनेको कहाँ छ? आउनुहोस् प्रदर्शनी मार्गका वरिपरि। आज काठमाडौँको सारा सडकमा यो पार्टी पोखिएको छ र यो पार्टी उपस्थित भएको छ। यो भन्दा अर्को आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालमा हुन सक्दैन। जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौं, 58 वर्ष लगाएर, 10 वर्ष लगाएर एउटा राम्रो संविधान बनायौं। त्यो संविधान आज केपी ओलीले भत्काएका छन्। त्यो संविधान मार्फत हामीहरू यो देशलाई समाजवादको भविष्यतर्फ लान चाहन्छौ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अधिकांश किसान परिवारबाट आउनुभएको छ। हाम्रो देशमा कृषि क्रान्ति गर्नु छ, भूमि सुधार गर्नु छ। खै यो 3 वर्षसम्म केपी ओलीले भूमि सुधारको भाव पनि उच्चारण गरेनन्, कृषि क्रान्तिको भाव पनि उच्चारण गरेनन्। त्यस कारणले हामी समाजवादी कृषि कसरी निर्माण गर्ने, त्यो दिशातर्फ सोच्दैछौ। हामी हाम्रो देशलाई कसरी औद्योगिकरण गर्ने, समाजवादी उद्योग धन्दाहरू कसरी विकास गर्ने, हामी त्यो बारेमा अगाडि बढ्नु पर्ने आवश्यकता छ। हामीले समाजवादी शिक्षा कसरी निर्माण गर्ने, सम्पूर्ण हाम्रा बालबालिकाहरूलाई निशुल्क पढाउन सक्ने व्यवस्था कसरी गर्ने, हामी त्यसको बारेमा अगाडि बढ्न चाहन्छौँ। हामी सम्पूर्ण नेपाली जनतालाई स्वास्थ्य शिक्षा कसरी दिने, त्यो स्वास्थ्य शिक्षा दिनको लागि हामी अगाडि बढ्न चाहन्छौ। र सिङ्गो देशमा भएका साधन स्रोतहरू, हाम्रा प्राकृतिक साधन स्रोतहरूको सही ढङ्गले राष्ट्रको हित अनुकूल हामी विकास गराउन चाहन्छौ। र एउटा उज्यालो नेपाल, एउटा समाजवादी नेपाल, एउटा सुनिश्चित भविष्य हामी निर्माण गर्न चाहन्छौ। जनअधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा, केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7,170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ? ए प्रधानमन्त्री ओली, तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ? तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ, तिमीलाई धिक्कार छ। उहाँले के भन्नुभएको थियो थाहा छ? एउटा भाषणमा अरूहरूलाई उहाँले चर्चा गर्नुभएको थियो, धराराबाट हेर्दाखेरि देखिने कि अरूको के चर्चा गर्ने। आओलीले आयोजना गरेको सभा, हामीले आयोजना गरेको सभालाई हेर्दाखेरि धराराबाट हेर्नु पर्ने हुन्छ। केपी ओलीसँग केही हजार मान्छे बाहेक यत्रो सरकारी साधन खर्च गर्दा पनि, सारा भ्रष्टाचारका रकमहरू खर्च गर्दाखेरि पनि, अनि मान्छेलाई भाडामा ल्याउँदा पनि बिचराहरूको सभा यति सानो भएछ। सिङ्गै ओली समूह निराश भएको छ, सिङ्गै ओली समूह अहिले हतप्रभ भएको छ। र त्यस हुनाले ऊ तर्कमा होइन,
धमकी में उछलपल में होइन, आदेश दिने कुरा में उ बहुमत में होइन, आफ्नो अधिनायकवादी प्रवृत्ति में उसलाई विश्वास हुन थालेको छ। यदि जनमत में विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टी को बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमत को शासन मान्न तयार छन्। यदि केपी ओली बहुमत को शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिट्ठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 440 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 440 जना मध्ये केपी ओलीको पक्षमा कति जना उभिन्छन्? 100 जना। हाम्रो पक्षमा कति उभिएका छन्? 300 जना। 300 जनाको बहुमत हुन्छ कि 100 जनाको बहुमत हुन्छ? त्यसुनाले निर्वाचन आयोगले अन्यथा निर्णय गर्न पाउँदैन। निर्वाचन आयोगमा गएर केपी ओली धम्काइरहेका छन्, अस्ति गएर धम्काए, यी निर्वाचन आयोगले बहसमा प्रवेश गर्न पाउँदैन, आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर भनिरहेका छन्। तर यो हेक्का रहोस्, अहिलेको निर्वाचन कानुन बमोजिम, कानुनको 44 दफा बमोजिम प्रश्न के लेखेको छ भने यदि एउटै पार्टीभित्र दलको नामको बारेमा विवाद आयो भने, चिन्हको बारेमा विवाद आयो भने, अनि पार्टीको निर्वाचन चिन्हको बारेमा विवाद आयो भने, पार्टीको छापको बारेमा विवाद आयो भने बहुमतको निर्णयलाई नै हामी स्वीकार गर्छौँ भनेर निर्वाचन आयोगको कानुनमा लेखिएको छ। त्यो कानुन बमोजिम निर्वाचन आयोगले त्यही अनुसार नै प्रक्रिया अगाडि बढाइसकेको छ र केपी ओलीले अहिले अगाडि बढाइसकेको प्रक्रियामा हस्तक्षेप गर्न थालेका छन्। संवैधानिक निकायको आन्तरिक काममा हस्तक्षेप गरिरहेका छन्। खबरदार, स्वतन्त्र निकाय रहेको निर्वाचन आयोगको काममा केपी ओली प्रधानमन्त्रीले कुनै हस्तक्षेप गर्न पाउँदैनन्। निर्वाचन आयोगले जुन नियमावलीमा परिवर्तन गरेर पठाइसकेको छ त्यसलाई नछापेर, नछाप्नु भन्ने निर्देशन दिएर जसरी उनले आदेश र फरमान जारी गरिरहेका छन् त्यो तुरन्त फरमान फिर्ता ल्याउन् र निर्वाचन आयोगको निर्णयको सम्मान गरून्। होइन भने यो देशमा कानुनको शासन रहने छैन, कसैले पनि निर्वाचन आयोगलाई सम्मान गर्ने छैनन्। किनभने ओलीलाई मैले चिनेको 48-49 वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो। त्यस हुनाले राम्रो के हुन्छ भने ओली फाउन्डेसनका अध्यक्ष केपी शर्मा ओली, जसलाई कम्युनिस्ट पार्टीको नाम मन पर्दैन, जसलाई लाल सलाम शब्द मन पर्दैन, जसलाई अन्तर्राष्ट्रिय गीत मन पर्दैन, जसलाई पार्टीको क्रान्तिकारी अनुशासन मन पर्दैन, जसलाई पार्टीको बैठक भन्ने बित्तिकै रिङ्टा लाग्छ, बैठक भन्यो केपी ओली थ्याङ्क हुने शब्द हुन्छ, त्यो मान्छे पार्टीको नेता हुन सक्छन्? कम्युनिस्ट पार्टीको नेता त्यस्तो मान्छे कम्युनिस्ट पार्टीको नेता हुन सक्दैनन्। त अब कहाँबाट देशको प्रधानमन्त्री भए? हाम्रो मन्त्रीजी मध्ये कसैले भाषण गरेको भए हुन्थ्यो? मन्त्रीलाई थर्कमान पारेका थिए उनले, जम्मै अधिकार आफ्नो हातमा लिएका थिए र त्यही हैसियतबाट उनले अहिले पनि निर्वाचन आयोगलाई थर्कमान पार्न खोजिरहेका छन्। खबरदार, हामी साथमा छौँ तपाईँहरूको, प्रत्येक संवैधानिक निकायका तपाईँ महानुभावहरूले, तपाईँ त्यसका जिम्मेवार व्यक्तिहरूले आत्तिनुपर्ने आवश्यकता छैन। यो देशको लोकतन्त्रलाई, गणतन्त्रलाई कसैले मास्न सक्दैन, यो देशको संविधानलाई कसैले समाप्त पार्न सक्दैन। हामी जिउँदैछौँ, हामी यहीँ छौँ, हामी यही देशका बासिन्दा हौँ। हामीले नै पञ्चायती ताना साईलाई धुलो छटायौँ, हामीले नै शाही शासनलाई निमित्यान्न पार्यौँ, हामीले नै गणतन्त्र ल्यायौँ, हामीले नै सङ्घीयता ल्यायौँ। केपी ओलीलाई गणतन्त्रसँग पनि माया छैन, सङ्घीयताप्रति पनि कुनै
उनलाई अपनत्व बोध छैन, उनी समावेशिता पनि मान मन पराउँदैनन्। त्यसैले केपी ओली परिवर्तनको संवाहक होइनन्, केपी ओली प्रतिगमनका प्रतीक हुन्, प्रतीक। उनी ज्ञानेन्द्र पथमा अगाडि बढिरहेका छन्। त्यसैले राज्यका सबै निकायलाई भन्न चाहन्छु, आजसम्म नेपालमा जसरी हामीले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेका छौँ, यो देशमा देशको स्वाभिमानलाई जोगाएका छौँ, लोकतन्त्र स्थापना गरेका छौँ, लोकतान्त्रिक परिपाटी स्थापित गर्न चाहिरहेका छौँ, सुशासनको दिशामा अगाडि बढ्न चाहिरहेका छौँ, जनतालाई न्याय दिन चाहिरहेका छौँ, जनतालाई समृद्धि दिन चाहिरहेका छौँ, युवाहरूलाई रोजगारी दिन चाहिरहेका छौँ, सबै वर्ग तहका जनताहरूलाई हामी न्यायोचित जीवन बिताउने, सम्मानपूर्ण जीवन बिताउने त्यो प्रतिबद्धता हामीले गरिरहेका छौँ। अवश्य त्यस अनुसार केपी ओलीले त्यो काम गरेनन्। हामीले पार्टीमा कुरा उठायौँ, जनताको पीडा र वेदनाको बारेमा पार्टीमा छलफल गरौँ भन्यौँ, केपी ओलीले कहिले पनि छलफल गर्न मानेनन्। संसदीय दलमा छलफल गरौँ भन्यौँ, त्यहाँ पनि छलफल गर्न मानेनन्। त्यही हामी आजित भएका थियौँ केपी ओलीबाट, आज सबै आजित भएका छन्। जता पनि धम्की, आफ्नो कुरा नमान्ने व्यक्तिलाई उनी भाग धम्की देखाउँछन्, सत्ताको दुरुपयोग गर्ने गर्दछन्। पार्टी सत्ताको पनि दुरुपयोग गरेका थिए, राज्य सत्ताको पनि दुरुपयोग गरिरहेका छन्। तर तानाशाहहरू ख्याल गर्नुहोस्, तपाईँको तानाशाही शासनको आयु लामो छैन। त्यस हुनाले म भन्न चाहन्छु, यो जनताको अपार जुन प्रतिबद्धता छ, यो समयको जुन आवाज छ, त्यसलाई समयमा बुझ्नुहोस्, समयमा सच्चिनुहोस्। तर केपी ओली सच्चिनेवाला छैनन्। त्यस हुनाले हामी आशा गरिरहेका छौँ, राज्यका ती सबै निकायहरू अदालतबाट पनि पश्चिम सभा पुनस्थापनाको संविधान सङ्गत ढङ्गबाट निर्णय हुने हामीले आशा गरेका छौँ। निर्वाचन आयोगबाट पनि तद्रूपको व्याख्या, तद्रूपको निर्णय हुने हामीले अपेक्षा गरिरहेका छौँ। यस अर्थमा तपाईँले प्रश्न हुनुपर्छ, सूर्य चिन्ह अन्त कतै छैन, सूर्य चिन्ह हामीसँग छ, केपी ओलीसँग भनेको त बैलगाडाको चिन्ह बाहेक अरू केही पनि छैन। त्यसो हुनाले यदि यस्तो हुन सकेन भने यो देशमा अनर्थ हुनेछ, मैले सङ्केत मात्रै गरिरहेको छु। संविधानलाई मान्ने कि संविधानलाई बिच्ने, यस बिचको लडाइँ हो यो। संविधानको पक्षमा हुनेहरू, लोकतन्त्रको पक्षमा उभिनेहरू एकताबद्ध हौँ, हामी एकताबद्ध भएर अगाडि बढौँ। संविधानको जित, लोकतन्त्रको जित, गणतन्त्रको जित, कानुनी शासनको जित, न्यायपूर्ण शासनको जित भइ छाड्नेछ। देशमा भएका जम्मै व्यतिथिहरू, विसङ्गतिहरू ती सबै समाप्त हुनेछन्। यस क्रममा हामीबाट विगतमा कुनै कमजोरी भएका छन् भने हामीले त्यसलाई सुधार्नै पर्छ। तपाईँहरूको मनमा अर्को प्रश्न होला, केपी त गए, फेरि अर्को केपी जन्मिने हुन् कि पार्टीभित्रबाट? तपाईँहरूको मान मनमा जिज्ञासा होला, तपाईँहरूको मनमा अर्को पनि जिज्ञासा होला। हिजो केपी अनि आपसमा नेता लडे, अब पनि प्रचण्ड र माधव नेपाल लड्ने हुन् कि क्या हो, त्यो पनि जिज्ञासा होला। केपी ओली त्यो जाल थापेर बसेका होलान्, त्यो जालमा माछा पर्नेवाला छैन। माधव नेपाल र प्रचण्डको बिचमा फाटो ल्याउने तपाईँका कुनै कोसिसहरू सफल हुनेवाला छैन, किनभने हाम्रो बिचको यो एकता, हाम्रो बिचको यो समझदारी कुनै पदका लागि होइन, कुनै स्वार्थका लागि होइन, हाम्रो बिचको एकता र समझदारी पार्टीलाई क्रान्तिकारी दिशामा अघि बढाउनका लागि हो, पार्टीलाई विधिसम्मत ढङ्गले अघि बढाउनका लागि हो, पार्टीभित्र न्याय दिनका लागि हो, पार्टीलाई गतिशील बनाउनका लागि हो, पार्टीमा योग्य सक्षम व्यक्तिहरूलाई अगाडि बढ्ने मौका दिनका लागि हो। नयाँ पुस्ताहरू तयार भइरहनु भएको छ, नयाँ पुस्तालाई हामी त्यो नेतृत्व बिस्तारै हस्तान्तरण पनि गर्नेछौँ। तपाईँहरूको योग्यता, तपाईँहरूको क्षमतालाई हामीले पनि देखिरहेका छौँ। यो सिङ्गो भवसागर जसरी ओर्लिएको छ, हाम्रो पार्टीका सबै ठाउँका कमिटीहरू जसरी क्रियाशील हुनुभएको छ, यसबीचमा हामीले एकताका कतिपय कामहरू
पूरा गर्न सकेका छैनौ, त्यो पनि हामी छिटै पूरा गर्ने छौ। र सिङ्गो पार्टीलाई हामी पार्टी विधानसम्मत ढंगले पार्टीलाई विधिसम्मत ढंगले अगाडि बढाउने हामी तपाईहरुका सामु फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौ। कृष्णले हाम्रो एकता र समझदारी पार्टीलाई विचारको जगमा खडा भएर भएको छ, विधिको जगमा उभिएर खडा भएको छ र पार्टीलाई क्रान्तिकारी दिशामा लिएर जान देशभक्तिको भावनामा अब हामी उत्प्रेरित भएर अघि बढ्न, लोकतन्त्रको मूल्य र मान्यतालाई सम्मान गर्न र शान्तिपूर्ण ढंगले नै प्रतिस्पर्धाको माध्यमबाट नै हामीले जनताको विश्वास जित्ने यो मान्यताको आधारमा हामी अघि बढ्ने हाम्रो अठोट छ, हाम्रो संकल्प छ। त्यसुनाले एमाले एमाले एक हौ भने नारा दिएका छन् भने त्यो एमाले केपी ओली एमाले होइन, केपी ओली बिमाले भइसके, एमाले यहाँ छ। त्यसुनाले त्यो बिमालेमा जाने होइन, त्यो अब सबै खुलिसक्यो, त्यो पनि माले पनि छैन त्यहाँ। मैले भनिसकेँ ओली फाउन्डेसन, फाउन्डेसन बाहेक केही पनि छैन। त्यसुनाले एमाले भन्नुभएका पुराना साथीहरूलाई भन्न चाहन्छु, भ्रम नपर्नुहोस्, केपी ओली कहिले पनि माले मालेका नेता भएका थिएनन्, यी यहाँ छिरे यसलाई तहस नहस पार्ने काम गरे। त्यसुनाले उनी सन्की हुन्, उनको वास्तवमा सृजनात्मक रचनात्मक सोच छैन, उनको भ्रममा कोही पनि नपर्नुहोस्। मैले हिजो मात्रै एकजना प्रतिनिधिसभाका सदस्यले आएर मलाई सुनाउनु भयो, म त पहिलेदेखि नै सही विचारको पक्षमा रहेको छु। अस्ति भर्खरै एकजना कार्यकर्ता आउनुभयो, यही सभामा सामेल हुनुभएको थियो 9 गतेको सभामा, पछि केपी ओलीको सभामा पुग्नुभएछ। अलिकता ठाकठुक परेको कारणले गर्दाखेरि फेरि महसुस गर्नुभयो र भन्नुभयो, असली पार्टी सही विचार बोकेको पार्टी यही पार्टी हो। त्यसुनाले अलिकता म फर्केर त्यहाँ गएँ, म फेरि आफ्नो मूल घरमा फर्केको छु, मूल घर यही हो, त्यो मूल घर होइन। त्यसुनाले तपाईँहरू कुनै भ्रम नपर्नुहोस्, हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ, पार्टीलाई अगाडि बढाउनेछौँ, देशलाई पनि हामी सुशासन दिनेछौँ, देशलाई पनि समाजवादको दिशामा अघि बढाएर लानेछौँ। यस क्रममा समाजका सबै वर्ग तहका जनताको चिन्ता पीडा, किसानदेखि लिएर मजदुरसम्म, कर्मचारीदेखि लिएर बुद्धिजीवीसम्म, यी सबैको हामी समस्यालाई हामीले आत्मसात गरेका छौँ र त्यस अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम। धन्यवाद। हामीले माघ 28 गते फेरि एकचोटि यही ठाउँमा विरोध सभाको आयोजना गर्यौँ र त्यो 14 को र 9 गतेको भन्दा, माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईँहरूको यो उपस्थिति, लाखौँको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ? यदि संविधानको अक्षर र भावना, संविधानको मर्म र भावना विपरीत, नेपाली जनताको चाहना र आकाङ्क्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ, त्यो नेपाली जनतालाई सही हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। तपाईँ लाखौँ जनताहरू हुनुहुन्छ, शान्तिपूर्ण विद्रोह एउटा ग्रिन रिभोल्युसन भन्छन् आजकल, ग्रिन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को, अरू त अरू उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी तपाईँ भ्रममा कति दिन बाँच्ने हो?
सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध जनताका विरुद्ध। तपाईँले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे। मेरो चुनौती के छ केपीजीलाई भने तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नुहोस्। म जति खुसी कोही हुँदैन मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने। त्यहाँको जनताको जीवन स्तर, त्यहाँ अयोध्या बनेर त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त? हामी अब सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति गर्ने भनेर आएका छौँ। कोही उनले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिया छ। मैले भने होइन, प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले, किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि। हाम्रा सपना थिए कि यो देशमा अब हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई आत्मसम्मान दिनेछौँ, सबैलाई समान व्यवहार गर्नेछौँ भन्ने प्रतिबद्धता थियो। हामी कुन कसैलाई विभेद गर्ने छैनौँ, अन्याय गर्ने छैनौँ। हामीले वृद्ध वृद्धालाई आश्रम बनाएर उनीहरूको जीवन सुखमय बनाउनेछौँ, उनीहरूलाई 5,000 मासिक भत्ता दिनेछौँ भनेर लेखेका थियौँ। हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र उनीहरूलाई कृषिमा आधारित उद्योगहरूमा ठुलो सङ्ख्यामा रोजगारी बनाएर उनीहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउने, विदेशमा गएकाहरूलाई पनि देशभित्रै फर्किने वातावरण बनाउने प्रतिज्ञा गरेका थियौँ। हामीले सामाजिक न्यायसहित आर्थिक समृद्धिको निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट तल गाउँदेखि प्रदेश हुँदै केन्द्रसम्म पनि विकासको एउटा नयाँ समाजवादी मोडेल तयार गर्नेछौँ। निजी क्षेत्रलाई पनि हामी विश्वासमा लिनेछौँ, सार्वजनिक क्षेत्रको भूमिकालाई अझ बढाउनेछौँ, राष्ट्रिय पुँजीको विकास गर्नेछौँ, दलाल पुँजीलाई नियन्त्रण गर्नेछौँ, नोकरसाही पुँजीलाई नियन्त्रण गर्नेछौँ भनेर हामीले घोषणा पत्रमा लेखेका थियौँ। हामी कृषिमा आधुनिकीकरण गर्नेछौँ, कृषिमा क्रान्ति ल्याउनेछौँ, उत्पादन वृद्धि गर्नेछौँ, वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछौँ अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली, एउटा नयाँ चाहिँ विकासको समृद्धिको लहर ल्याउनेछौँ भनेर भनेका थियौँ हामीले। हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले। र हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुसरापात गरे। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुमवासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्नेवाला छैन, हामी दिन्छौँ सुकुमवासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ अब सुकुमवासीको समस्या यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ। प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। गलत हात मान्छेको हातमा नेतृत्व गयो भने देश बर्बाद हुँदो रहेछ, सही विचार र सही मान्छेहरूको हातमा नेतृत्व गयो भने देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन, मन्त्रीको निम्ति होइन, कुर्सीको निम्ति होइन, यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईँ हाम्रा संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझुन्। केपीको डर धाक धम्की मैले आज मात्रै सुने, निर्वाचन आयोगलाई हिजो गएर
खबरदार तिमीहरूले यो 30 दिन कट्यो काइते कुरा यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ र निर्वाचन आयोग चाहिँ अलिकति आएको कोही कोही मान्छे खै त्यो अलिक बढी नभनौँ होइन भने फेरि बिग्रिने हो कि तर लक्षण निर्वाचन आयोगले गतिको देखाएको चाहिँ छैन है निर्वाचन आयोग गल्ती कसैले नगरे हुन्छ यो जनता 21 औं शताब्दीको नेपाली जनता हो जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो त्यो जनता हो यो यी नेताहरू तिनै नेता हुन् केपी ओली होइन 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन माधव नेपाल प्रचण्ड झलनाथ लगायतको यो नेताको टिम हो अनि जनताले सहन्छ त्यसो भएर आदरणीय जनसमुदाय तपाईँहरू अब धेरै बेर पनि भयो आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथीले बनाउनु भएको नारा रहेछ त्यो हामी सबैको सपना हो त्यो र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प हामी बुढाहरू बुढै त भन्न अलि मिल्दैन पनि जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन तपाईँहरू ढुक्क हुनुहोस् खटाहरूले कुर्सीको लागि भनिदिन्छन् अनि कहिले काहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो होइन चाहिएको छैन कुर्सी हामीलाई यो राष्ट्रको हित चाहिएको छ यसको प्रतिष्ठा चाहिएको छ जनताको हित चाहिएको छ जनताको मुक्ति चाहिएको छ यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ संघीयता समावेशिता समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ महिलाहरूलाई 33% को व्यवस्था गरिएको छ हाम्रो लक्ष्य त 85% होस् भन्ने छ हाम्रो लक्ष्य शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो तपाईँहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई अहिले गिरिजाबाबु नै हुनुहुन्न सुशील कोइरालाजी हुनुहुन्न अहिले शेरबहादुर हुनुहुन्छ अब तपाईँ शान्ति सम्झौता गर्ने संविधान सभा गर्ने संघीय लोकतान्त्रिक गणतन्त्र गर्ने संविधान निर्माणमा तपाईँ पनि नेता हो यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो नेपाली काङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई म अपिल गर्न चाहन्छु यो अवसर गुम्न नदिनुहोस् हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति संविधानको निम्ति म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू खास गरी हाम्रा छिमेकी संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेको छ यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ